Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरुलाई क्लास 9 को म्याथमेटिक्स को क्लासमा। हामी चाहिँ अहिले ट्रिग्नोमेट्री पढिरहेको छौं र ट्रिग्नोमेट्रीमा चाहिँ मैले तपाईहरुलाई यो भन्दा अगाडिको सेसनमा चाहिँ केही स्पेशल एंगलहरुसँग रिलेटेड भएर हाम्रो ट्रिग्नोमेट्रिक रेशियोज को भ्यालुहरु के हुन्छ भन्ने कुराहरु भनेको थिए, जसमा हामीले 30 डिग्री, 60 डिग्री, त्यसैगरी 0 डिग्री र 90 डिग्री को भ्यालुहरु निकाल्यौं र आजको सेसनमा चाहिँ हामी 45 डिग्री को भ्यालुहरु निकाल्छौं। sin 45, cos 45, tan 45 है। ल हाम्रो टपिक के छ? The value of trigonometric ratios of 45 degree. यो छ फर्स्टमा के छ भन्दाखेरि हामीले यहाँ बुझ्नु पर्ने कुरा, जस्तै हामीसँग कुनै एउटा आइसोसेलेस ट्रायंगल छ, आइसोसेलेस राइट एंगल ट्रायंगल है, 90 डिग्री। यस्तो भयो भने देखि अब जस्तै मैले यहाँनेर यो साइड x सपोज गरे भने के हुन्छ त, यो साइड पनि x होला, यो 90 डिग्री छ भने देखि यसको बेस एंगल्सहरु के होला त, इक्वल होला। आइसोसेलेस ट्रायंगल को बेस एंगलहरु इक्वल हुन्छ। यस हिसाबले मैले के भन्न पाउँछु होला, यसलाई मैले a b र c भनेर नाम दिए भने एंगल ABC प्लस एंगल BCA यदि भनेको 180 डिग्री होला। किन होला त, sum of angles of ट्रायंगल, जसमा चाहिँ हाम्रो यो एंगल र यो एंगल इक्वल छ बेस एंगल छ आइसोसेलेस ट्रायंगल भएर। अनि एंगल ABC भनेको 90 डिग्री छ। कति भयो भनेको 180 डिग्री भयो। यसबाट मैले के भन्न सक्छु त, एंगल BCA भनेको के हुने रहेछ, 180 डिग्री बाइ 2 हुने रहेछ भनेको कति भयो, 90 डिग्री हो है। यहाँ 180 डिग्री माइनस इज इक्वल्स टु 45 डिग्री। यो 45 डिग्री, यो 45 डिग्री र अब हामीले यहाँनिर के बुझ्नु पर्यो भन्दा, हामीलाई चाहिएको sin 45, cos 45, tan 45। यो 45 डिग्रीलाई हामीले बेस एंगल बनाएर यसलाई लिए पनि भयो, माथिकोलाई लिए पनि भयो, यिनीहरुलाई बेस एंगल बनाएर हामीले ट्रिग्नोमेट्रिक रेशियोजहरु निकाल्छौं, जसमा हाम्रो AB र BC इक्वल छ। हेर्नुस् है, अब हाम्रो हाइपोटेनस भनेको यो एउटा भयो, यो हाइपोटेनस भयो, हाइपोटेनसको पनि हामीले भ्यालु निकाल्छौं। अब हामीलाई हियर अब यदि हामीले बेस एंगल भनेको एंगल BAC राखे, 45 डिग्री राखे भने हाम्रो बेस भनेको परपेंडिकुलर भनेको र हाइपोटेनस भनेको के हुन्छ, यो कुराहरु पहिला निकालौं अनि हाम्रो यसको भ्यालुहरु अहिले निकालौंला। अब हेर्नुस् है, हामीले यसलाई चाहिँ बेस एंगल मानेको छौं, सो बेस एंगललाई मात्र राखे मैले, अरु कुराहरुलाई मैले हटाइदिए। यो छ है। अब हेर्नुस् त, कहिल्यै पनि बेस एंगल को अपोजिटमा भएको साइड के हुन्छ, परपेंडिकुलर हुन्छ भनेपछि यो भनेको हाम्रो परपेंडिकुलर भयो। त्यसैगरी हाम्रो 90 डिग्री को अपोजिटमा भएको एंगल साइड सधैं के हुन्छ, 90 डिग्री को अपोजिटमा भएको साइड सधैं के हुन्छ, हाइपोटेनस हुन्छ AC। त्यसैगरी बेस एंगललाई र राइट एंगललाई जोड्ने भनेको के हुन्छ, बेस हुन्छ। अब हेर्नुस् है, अब यिनीहरुको भ्यालुहरु पनि लेखौं। AB को भ्यालु के हो, AB को भ्यालु हामीले अघि नै x सपोज गरेको थियौं, यो दुईटाको x भयो। AC को भ्यालु चाहिँ हामीलाई निकाल्नु पर्ने छ, यो पनि x भयो। AC भनेको हाइपोटेनस हो भनेपछि AC स्क्वायर इक्वल्स टु के होला त,
प्लस बीसी स्क्वायर होला भनेको के भयो एक्स स्क्वायर प्लस एक्स स्क्वायर इक्वल्स टु 2x स्क्वायर भयो होला भनेदेखि एसी कै भ्यालु निकाल्नु पर्यो भने चाहिँ √2x स्क्वायर होला भनेको x√2 भयो होला x√2 नै हो है ल x√2 भयो यस्तो हो भनेदेखि देन अब हेर्नुस् है sin 45 डिग्री भनेको कति हुने भयो त sin 45 भनेको some people have curly brown hair turn permanently black भनेदेखि p by h is equals to p by h is equals to cb भनेको के छ by अर्को चाहिँ के छ AC x र x क्यान्सल बाँकी रह्यो त्यसै गरी cos 45 डिग्री भनेको के होला इज इक्वल्स टु भनेको x√2 कति आयो त्यस पछाडी भनेको के होला भनेको 1 ल यसरी हामीले भ्यालुहरु निकाल्यौं sin cos र tan को 45 डिग्री को यही कुराहरु हामीलाई अब यहाँनेर चाहिने यसैसँग रिलेटेड छ हाम्रो एक्सरसाइज यहाँनेर भएको एक्सरसाइजहरु र त्यो एक्सरसाइज लेख्नु भन्दा अगाडि म तपाईहरुलाई एउटा टेबल बनाइदिन्छु जानेरबाट चाहिँ तपाईहरुलाई यो फर्मुलाहरु एकेरे यो भ्यालुहरु सम्झिन सजिलो हुन्छ है र टेबल हेरौं हामी ल यो टेबलमा चाहिँ म तपाईहरुलाई sin cos र tan को मात्र है यो टेबलमा यतापट्टि साइडमा चाहिँ हाम्रो एंगल्सहरु जान्छ एंगल्स यतातिर र हाम्रो ट्रिग्नोमेट्रिक रेशियोजहरु चाहिँ रेशियोजहरु यतातिर है जस्तै हाम्रो sin को भ्यालु cos को भ्यालु र tan को भ्यालु है एउटा 0 डिग्री को बेलामा एउटा 30 डिग्री को बेलामा एउटा 45 डिग्री को बेलामा एउटा 60 डिग्री को बेलामा र अर्को चाहिँ एकछिन है अर्को के को बेलामा भन्ने म तपाईलाई देखाउँछु त्यो भन्दा अगाडि अलिकति मिलाउनु पर्ने भयो अर्को चाहिँ 90 डिग्री भएको बेलामा है 90 डिग्री भएको बेलामा sin 0 को भ्यालु के हो 0 हो cos 0 को भ्यालु के हो 1 हो tan 0 को भ्यालु कति हो 0 हो sin 30 को भ्यालु कति हो हाफ हो अनि यसको √3/2 हो यसको 1/√3 हो sin 45 1/√2 cos 45 1/√2 tan 45 1 sin 60 √3/2 cos 60 1/2 tan 60 √3 sin 90 1 cos 90 0 tan 90 undefined यति कुराहरु हो यही नै हो हामीलाई चाहिने र अब यहीसँग रिलेटेड हामीले केही एक्जाम्पलहरु सल्भ गरौँ अनि त्यसपछि हामी यो भन्दा नेक्स्ट सेसनमा चाहिँ एक्सरसाइज सल्भ गर्ने छौं है र योसँग रिलेटेड केही प्रब्लमहरु छ हामीसँग र याद गर्नुहोस् हामीले यहाँनेरको एक्सरसाइज गर्ने बेलामा हामीले ट्रिग्नोमेट्रिकको कुनै पनि फर्मुलाहरु युज गर्दैनौं यही टेबलको भ्यालुहरुलाई एड गरेर सल्भ गर्छौं है ल अब यसमा हेर्नुस् है जस्तै कुनै पनि भ्यालुहरु चाहिँ हामीले क्याल्कुलेटर चाहिँ युज गर्दैनौं है यसमा डाइरेक्ट यही भ्यालुहरु राखेर नै सल्भ गर्छौं जस्तै हामीलाई के भनेको छ र हामीले यहाँ फर्मुलाहरु पनि युज गर्दैनौं है यो तपाईहरुले अप्सनल म्याथमा पढेको फर्मुलाहरु पनि हामीले यहाँनेर युज गर्दैनौं 2 cos 60 डिग्री sin 30 डिग्री भनेको छ अब यो भनेको के भयो त 2 times cos 60 degree sin 30 degree
अब यो भनेको के भयो 2 टाइम्स cos 60 डिग्री cos 60 डिग्री भनेको के हो हाफ हो र sin 30 डिग्री भनेको के हो हाफ हो 2 र 2 क्यान्सल बाँकी रह्यो कति 1/2 यसरी हामीले भ्यालुहरु लेख्छौं त्यसैगरी अब अर्को क्वेशन छ यहाँनिर क्वेशन नम्बर 2 मा find the value of अब तपाईहरुलाई यहाँनिर यो स्क्वायर को कुरा चाहिँ म तपाईहरुलाई देखाउनु पर्ने हुन्छ हेर्नुस् है हामीले जसरी a स्क्वायर भनेको यस्तो बुझ्छौं नि त्यसरी नै tan अनि स्क्वायर अनि एंगल 30 डिग्री भनेको चाहिँ तपाईहरुले के बुझ्नु पर्यो tan 30 को होल स्क्वायर भन्न खोजेको हो भन्ने कुरा बुझ्नु पर्यो है यो कुरा ख्याल गर्नु होला है ल भनेपछि यहाँनिर के भन्न खोजेको रहेछ त यसले हामीलाई tan 30 डिग्री को होल स्क्वायर भन्न खोजेको रहेछ 2 टाइम्स sin 60 डिग्री भनेको कति हो √3/2 2 र 2 क्यान्सल tan 45 भनेको 1 माइनस tan 60 भनेको √3 प्लस cos 30 को होल स्क्वायर tan 30 भनेको प्लस √3 प्लस 1 माइनस √3 प्लस cos 30 भनेको कति हो इज इक्वल्स टु यो र यो क्यान्सल अब यति कुरालाई हामीले जोड्नु पर्ने भयो यो भनेको के भयो त पहिला सुरुमा 1 3 र 4 को एलसीएम भनेको 12 हुन्छ यो भनेको कति भयो सबैको एलसीएम एकै ठाउँमा राख्नु पर्छ है यसरी हामीले भ्यालुहरु लेख्छौं अब अर्को कुरा चाहिँ यहाँ के छ प्रुफ दैट भनेर भनेको छ हामीलाई sin स्क्वायर 60 डिग्री प्लस cos स्क्वायर 60 डिग्री इज इक्वल्स टु 1 भनेर भनेको छ हाम्रो यहाँनिर यो इक्वल्स टु भन्दा लेफ्ट तिर भएकोलाई हामीले LHS भन्छौं र इक्वल्स टु भन्दा राइट तिर भएकोलाई हामीले RHS भन्छौं अब हेर्नुस् है LHS मा हामीलाई के दिएको छ sin स्क्वायर 60 डिग्री प्लस cos स्क्वायर 60 डिग्री भनेको sin 60 को होल स्क्वायर प्लस cos 60 को होल स्क्वायर भनेको कति भयो त sin 60 भने हाफ हो हैन होला प्लस यो चाहिँ हाफ हो है भनेको 3/4 भनेको यो भनेको चाहिँ 4/4 हुन्छ 4/4 भनेको 1 होला यो भनेको हाम्रो RHS मा दिएको थियो अब RHS इक्वल्स टु LHS इक्वल्स टु RHS देखाउने बित्तिकै हामीले यसलाई प्रुभड भनेर भन्न सक्छौं सकियो ल अर्को क्वेशन छ यहाँनिर टू tan 30 डिग्री बाई 1 प्लस tan स्क्वायर 30 डिग्री अब यहाँनिर हामीलाई के गर्नु पर्यो भन्दाखेरि पहिला सुरुमा यो हाम्रो LHS हुन्छ यो हाम्रो मिडल एक्सप्रेसन भन्छ यसलाई
र अनि त्यस पछाडि यो भनेको हाम्रो राइट ह्यान्ड साइड हुन्छ है। ल पहिला सुरुमा LHS इक्वल्स टु मिडल एक्सप्रेसन देखाउँ। sin 60 डिग्री भने कति हो? मिडल एक्सप्रेसनमा के छ? 2 sin 30 डिग्री टाइम्स cos 30 डिग्री, जतिखेर जहाँ चाहिँ हाम्रो sin 30 डिग्री भनेको के हो? हाफ हो, टाइम्स cos 30 भनेको यो 2 र यो 2 क्यान्सल, कति आयो? त्यसै गरी हाम्रो RHS मा के छ? 2 tan 30 डिग्री 1 प्लस tan स्क्वायर 30 डिग्री भनेको के होला त? 2 टाइम्स tan 30। tan 30 भनेको त कति पो हो? बाई 1 प्लस भनेको बाई भनेको 2√3 नै लेखौँ न। होल स्क्वायर। यो भनेको कति भयो त? 2/√3 1 प्लस 1/3 भनेको कति हुन्छ? 2/√3 बाई 1 टाइम्स 3। यो भनेको धेरै नै भनेको भन्दै तल पो पुग्यो त। यो भनेको कति हो त? रेसिप्रोकल गर्न सकिन्छ। 3 टाइम्स √3 2 टाइम्स 2। अब हामीले के भन्न सकियो त? LHS र मिडल एक्सप्रेसन र RHS इक्वल रहेछ है भनेर भन्न सकियो। अब अर्को क्वेसन चाहिँ हामीले यहाँ के दिएको छ भन्दाखेरि हेर्नुस् है, न्युमेरिकल प्रब्लम जस्तो छ। इन द एडजोइनिङ फिगर triangle ADE is right angled triangle and ABCD is a rectangle. If AB equals to 2 meter and BC equals to 40 meters, then find the measure of है मेजर छैन मेजर अफ CE भनेको छ र हामीलाई यहाँनिर एउटा फिगर पनि दिएको छ। यो छ है, यो छ र हामीलाई यहाँ केही मेजरमेन्टहरू दिएको छ। 40 मिटर्स 30 डिग्री 2 मिटर्स DAE। अब यहाँ के भनेको छ क्वेसन पढौँ। एजिङ फर दिस यो 90 डिग्री अनि इज अ रेक्टेङ्गल भनेपछि यो 40 डिग्री हुने बित्तिकै के होला त? यसको अपोजिट साइड पनि 40 डिग्री भनेको सेन्टिमिटर 40 मिटर है। यसको अपोजिट साइड पनि 40 मिटर नै होला। त्यस पछाडि अर्को के छ? फाइन्ड द इफ 40 मिटर। ल हेर्नुहोस् है, हामीलाई चाहिँ यहाँ के को मेजर पत्ता लगाउनु पर्ने छ? CE को। CE भने के हो? यति हो। यसको भ्यालु पत्ता लगाउनको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि अब यो 2 मिटर्स हुने बित्तिकै यसको अपोजिटको यो पनि 2 मिटर्स नै होला। BC भनेको 2 मिटर्स होला। अब हामीलाई भ्यालु चाहियो यसको भ्यालु निकाल्न हामीले के गर्न सकिन्छ होला? हामीसँग साइन भनेर अहिले नभनौँ, पछि भनौँला। यहाँनिर हामीलाई एउटा बेस एङ्गल 30 डिग्री चाहिँ दिएको छ। 30 डिग्रीमा हामीले कुनै एउटा
त्यस्तै खालको ट्रिग्नोमेट्रिक रेसियोलाई लिएर त्यसको भ्याल्यु लिइयो भने चाहिँ त्यहाँबाट हामीले निकाल्न सक्छौँ। अब हेर्नुहोस् है, यो बेस हुने बित्तिकै कसरी गर्ने भन्ने कुरा हेर्नुहोस् है। यो बेस हुने बित्तिकै यसको अपोजिटको के हुन्छ, परपेन्डिकुलर हुन्छ। अर्को हामीलाई के थाहा छ, योलाई र यो बेस एङ्गललाई र राइट एङ्गललाई जोड्ने साइड थाहा छ 40 मिटर भनेर। भनेदेखि हामीलाई यहाँनिर परपेन्डिकुलर र बेस थाहा छ। परपेन्डिकुलर र बेस थाहा भएको केसमा हामीले कुन चाहिँ ट्रिग्नोमेट्रिक रेसियो युज गर्न सक्छौँ त हैन, जसको चाहिँ हामीले त्यो ट्रिग्नोमेट्रिक sin 30 होला अथवा cos 30 होला अथवा tan 30, यो मध्ये कुन चाहिँ भ्यालु राख्यौँ भने चाहिँ हामीले भ्यालु राखेर त्यसलाई इक्वेसन क्रिएट गर्न सक्छौँ होला, त्यो कुरा हेर्छौँ। त्यसको लागि हामीले अब हेर्नुहोस् है, सम पिपल ह्याभ कर्ली ब्राउन हेयर टर्न पर्मनेन्टली ब्ल्याक। यो मलाई थाहा नभएर गरेको होइन है, तपाईँहरूलाई प्र्याक्टिस गराउनको लागि गराएको है। अनि त्यस पछाडि के पो छ यहाँनिर, यो दुइटा चाहिने हो, यहाँनिर छ भनेपछि यो 10 ले दिने रहेछ। सो हामीले अब tan 30 बाट चाहिँ हाम्रो यो प्रब्लम सल्भ गर्छौँ है। अब यसको लागि हामीले के भन्न सक्छौँ भन्दाखेरि, हियर क्वेसनले भनेअनुसार एबी भनेको 2 मिटर्स छ, बिसी भनेको 40 मिटर्स छ, इएडी भनेको 30 डिग्री छ। अब हामीले के भन्छौँ, फ्रम राइट एङ्गल टु ट्राइएङ्गल एडिई, एडिई भन्ने ट्राइएङ्गलबाट चाहिँ tan 30 यो थीटा लिएँ मैले, 30 डिग्री लिनुपर्छ है, थीटा नमानौँ, डाइरेक्ट 30 मानौँ, इजिकल्स टु p/b हुन्छ। अनि फेरि के हो त, tan 30 को भ्याल्यु कति हो, tan 30 भनेको त 1/√3 पो हो त। अनि त्यस पछाडि हाम्रो परपेन्डिकुलर भनेको के छ, इडी छ, परपेन्डिकुलर इडी, जसको भ्यालु हामीले पत्ता लगायौँ भने यसलाई र यसलाई जोड्दाखेरि हाम्रो चाहिएको भ्यालु इसी आउने हो। अब त्यस पछाडि इडीलाई छोडौँ, हाम्रो तलपट्टि चाहिँ 40 मिटर्स छ, क्रस मल्टिप्लाई गर्दा कति आयो, 40/√3 आयो। 40/√3 भनेको हाम्रो के को भ्यालु आयो, इडी को भ्यालु आयो। देन अब हामीलाई चाहिएको त इसी को हो, इसी भनेको के हो, इडी प्लस डिई हो। भने पछाडि इसी एकछिन सिडी प्लस डिई, ठिक छ, सिडी को भ्यालु कति हो, 2 मिटर्स प्लस डिई को भ्यालु 40/√3 मिटर्स, जोड्दाखेरि कति आउँछ, यो म डाइरेक्ट क्यालकुलेटरमा गर्छु, 2 + 40/√3 द्याट इज 25.09 मिटर्स। यसरी हामीले सल्भ गर्छौँ र यही हो। ल आज हामी यति नै गर्छौँ। हामीले आज यो sin 45 cos 45 tan 45 को बारेमा पढ्यौँ। अनि त्यस पछाडि चाहिँ हामीले केही एक्जाम्पलहरू सल्भ गऱ्यौँ जुन चाहिँ हामीलाई पछि चाहिन्छ। हाम्रो एक्सर्साइजको प्रब्लमहरूमा यस्तै कुराहरू हुन्छ। त्यो प्रब्लमहरू चाहिँ अब हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्याङ्क यू।